साह्रै राम्री हुनुहुन्छ, गोरो छाला चाउरी परे पनि अझै राम्री देखिनु भएको छ। जवानीमा त धेरै राम्री हुनुहुन्थ्यो होला है आमा। त्यो नि आउनु सिरु, अब सिन्दुर लाग्यो, एक दिन सिन्दुर लाग्यो, तिन दिन मेटिँदै थियो, तिन चार दिन उज्यालो टिका लाउँथे। उमेरले 70-75 वर्ष नागिसके कि बुढी आमाका गालाहरू चाउरी परिसकेका छन्। तर गाला चाउरी परेर के भयो त, जवानीको स्वर अझै पनि उहाँसँग धेरै नै बाँकी रहेछ। औनी बोल्न गयो बडो किसिमले, निलो पहेँलो धरी मुल्ठो बन्न गयो, आकाश फिजियो इन्द्रिणीको चाल गरी। 9 वर्षको उमेरमा विवाह भयो, 13 वर्षका श्रीमान थिए। श्रीमानसँग जबसम्म बच्चा जन्मिन तबसम्म आँखामा आँखा हेरेर अनुहार पनि हेरेको थिएन भनेर आफ्नो कहानी पनि सुनाएकी छन्। कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले? मेरो 9 वर्ष अलि पुगेको थिएन। 9 वर्षमै बिहे गर्नुभयो? वैशाखमा बिहे गरे, जेठमा जन्म भयो। आज श्रीमान बितेर जाँदा पनि अझै पनि उहाँको झझलको मसँग मेटिएको छैन भनेर आँखाबाट आँसु समेत झारिन् यी बुढी आमाले। 2 वर्ष भइसकेछ, हिजो भर्खर भयो जस्तो लाग्छ कि लाग्दैन आमालाई? लाग्छ, यताबाट आउने हो कि उताबाट आउने हो कि, राति सुत्यो ओछेना ओछेना सुत्नु भएको कि बुढा जस्तो लाग्छ। जवानीमा कति राम्री होलिन्, अहिले हेर्दा त यति चिटिक्क परेकी छिन्, जसमा आवाज भने झनै सुमधुरले भरिएको छ। धान चामल बोधी समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भनी जग्या उज्यालै हो। हामीले धेरै यस्ता विषयवस्तुलाई प्राथमिकता दियौँ भने यी बुढी आमाको कलालाई पनि हामीले किन छुटाउने भनेर आज टाइम्स खबर नेपालमा यी बुढी आमाको प्रस्तुति लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। प्रतिभालाई हामीले सम्मान गर्दै आजको टाइम्स खबर नेपालको विषयवस्तुमा प्रस्तुत गर्न लागिरहेका छौँ। सायद अहिलेको जमानामा पनि माया मरिरहेको छैन, अहिले त हाम्रो एकछिनको सम्बन्ध हुन्छ, 2 मिनटमा माया बस्छ, अनि 3 मिनटमा हामीले आफ्नो शारीरिक भोग प्राप्त गरिसकेपछि 4 मिनटमै हाम्रो माया चट हुन्छ। तर उहाँ यति लामो समय भइसक्दा पनि अझै पनि कसरी बोलिराख्नु भएको छ तपाईँलाई याद छ? आफ्नो श्रीमानका हरेक कुराहरू याद आउँछ अरे। भनेपछि सौतामा पनि कहिले पनि मुखामुख के पनि भएन? भएन भएन भएन। आमा 9 वर्षको उमेरमा बिहे गर्नुभएछ होइन? पहिला बिहे गर्ने कति बिहे भएको कति दिनपछि हजुरहरू श्रीमानसँग हजुर श्रीमानसँग बोल्नु भएको थियो भन्नु त? खै हामी त धेरै अगेर अहिले जस्तो जुग थिएन, छरछरी पाइसकेपछि त्यहाँबाट अमदारी अमिली ज्यामिरे कागती त सुन्तला चिउरी कटर बटर मजा कमला चाउसिनियल गुयाली माछा पुछ्रे गिरी शिखरको पहाडी मुक्ति क्षेत्र बल्छन् बत्ती झिलिमिली जहाँ भुल भुले मुलभित्र। सबैलाई शुभ होस् राम्रो होस्, मनले चिताको रूप पुगोस्, देउ देउ त सबै दाइना हुन्। हुन्छ हस् त आमा, मैले पनि ल जिउ गरेँ, ल चिरञ्जीवी भए मनले चिता आफ्नो पुगोस्। आज हामीलाई त आशीर्वाद दिन दिन देशलाई पनि कसै देशमा बस्ने कुनै पनि बासिन्दालाई कुनै पनि अप्ठ्यारो नहोस् भनेर आफ्ना ओझेलमा पर्न लागेका ओठबाट पनि उहाँले सबैलाई आशीर्वाद दिएकी छिन्। यो देख्दा हामी पनि निकै भावुक भयौँ र श्रीमानलाई सम्झिँदा अझै पनि निकै भावुक भयो नि बुढी आमा। अहिलेको माया भनेको चटक्कै 1-2 दिनलाई मात्रै हामीले माया गर्छौँ भने यी बुढी आमाले यत्रो लामो समय श्रीमानसँग बस्दा पनि आज छुट्टिँदा अझै पनि विरक्त लाग्ने र मेरै बिस्तारामा सुतिरहेका छन् कि भनेर अझै पनि आँखा झझल्किने गर्छन् भनेर पनि कहानी सुनाउँछिन्। आज धादिङबाट यी 75 वर्षीय सेते कपाल अनि चाउरी परेकी आमाको कहानीलाई तपाईँको साथमा उपस्थित भएका छौँ। तपाईँले भिडियो अन्तिम समय हेरेर साथ दिनुहुन्छ भने पूर्ण आशाको साथमा हेर्नुहोस् यो भिडियो। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक शेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। हिमाल पहाड अनि तराई कसैमा पनि छैनौँ हामी कोहीसँग पनि पराई। साँच्चीकै हाम्रो देश महान छ, महान देशमा महान व्यक्तिहरू पनि हामीले धेरै भेटेका छौँ। हिमाल पहाड तराई हुँदै हामीले पनि विभिन्न कुराको प्रतिभाहरू तपाईँ समक्ष प्रस्तुत गर्ने क्रममा हामीले केही कुरा छुटाएका थियौँ कि सायद हाम्रो दर्शकहरूले खोजिराख्नु भएको कुरालाई हामीले पुर्याउन सकिरहेका थिएनौँ कि
आज त्यस्तै एउटा कुराले हामीलाई मन छोएपछि यो भिडियो तपाईँमा प्रस्तुत गर्नै मन लाग्यो। एउटी सत्तरी बहत्तर वर्षकी बुढी आमाले आफ्नो जवानीको एउटा राम्रो लयबद्धको स्वरमा श्लोक सुनाउँदा झनै तपाईँलाई सुनाउन मन लाग्यो। आज हामी धादिङ बेसीबाट करिब करिब 30 किलोमिटर पार गरिसकेपछि एउटा गाउँमा आएका छौँ, जुन गाउँको नाम हो खहरे। त्यहाँ आइसकेपछि एकजना बुढी आमासँग जम्काभेट भइसकेपछि उहाँको प्रतिभालाई हामीले सम्मान गर्दै आजको टाइम्स खबर नेपालको विषयवस्तुमा प्रस्तुत गर्न लागिरहेका छौँ। सुरुमा म आमालाई स्वागत गर्छु। उहाँका मजा रमाइला अनि मिठा श्लोकहरू हामीले सुनेर आज भने एकदमै भजनमग्ध मन बनाएर तपाईँहरू बस्नु होला। सुरुमा म आमालाई स्वागत गरेँ। आमा नमस्ते। नमस्ते। हजुरको नाम भनिदिनु त? रुमा कुमारी सापकोटा। रुमा कुमारी सापकोटा। कति वर्ष कि हुनुभयो? म 4 सालको हो। खोइ कति वर्ष भएँ भएँ। चिसो लागिराखेछ आमा, थरेर कामिराख्नु भएको छ, किन धेरै चिसो लाग्यो आज? आज धेरै चिसो लाग्यो, त्यो पूजा गर्न नि बसेँ। हजुर, त्यस्तै छ। आमालाई हजुरको एकदमै राम्रो श्लोक भन्नुहुँदो रहेछ हजुरले, होइन? हाम्रो मन छोयो, त्यो छोइसकेपछि सम्पूर्णलाई देखाउनु पर्यो भनेर एउटा मिठो कुन चाहिँ श्लोक सुनाउनु? स्वर आउँदैन बाबु, आजभोलि अवेरको जस्तो स्वर आउने भए पो हुन्छ र। ल, जस्तो आउँछ त्यही पनि तपाईँको जवानीको स्वरमा एकचोटि सर्लक्क सुनाइदिनुहोस् त। धन चामल बोती समिदारुमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्या उज्यालै होस्। औनी बोल्न गयो बडो किसिमाले निलो पहेँलो धरी, मुल्ठो बन्न गयो आकाश फिजियो इन्द्रिणीको चाल गरी, धुवा पुग्न गयो त विष्णु थलामा देउतालाई डाउँ गरी, मग मग खुसिन बासन चल्न गयो शिरखन तरसरी, रगत चन्दन त फुल दिवाको चरु हुएकै जहाँ, गाईका घिउमा 1800 कुलो लगाई यहाँ। मजाले गाउनु भयो त नि, स्वर आउँदैन आजभोलि बुढो भयो। अब यो यसलाई अलिकति नेपालीमा हजुरले भनेका कुराहरू के भन्नुभएको थियो एकचोटि हामीलाई सुनाउन सक्नुहुन्छ, व्याख्या गर्नुहुन्छ? खोइ केही नि केही थाहा छैन हजुर, मलाई थाहा छैन है। सिलक मात्रै आउँछ, गनगन गनाउँछु, गनगन गरिरहन्छ। सिक्नु भयो, कसरी सिक्नु भयो यस्तो गाउन चाहिँ? यसो यसो पण्डित भीष्मराज पण्डितवरले भनेको सुनेको, यस्तो सुनेर याद भयो? अँ, याद भयो। अहिले पनि साह्रै राम्री हुनुहुन्छ, गोरो छाला चाउरी परे पनि अझै राम्री देखिनु भएको छ। जवानीमा त धेरै राम्री हुनुहुन्थ्यो होला है आमा? थियो नि, आउनु सिर अब सिन्दुर लाग्यो, एक दिन सिन्दुर लाग्यो भने 3 दिन मेटिँदै थियो, 3-4 दिन उज्यालो टिका लाउँथेँ। अब आफ्नो भाग्य गइहाल्यो, के गर्ने। श्रीमान बुबा बित्नु भएको कति भयो? अहिले अब फागुनमा 2 वर्ष हुन्छ। फागुनमा 2 वर्ष हुन्छ। सँगै बसौँला, दुःख सुख काटौँला भनेर आए तापनि आज छोडेर जानुभयो, दुःख लाग्छ होला है आमा? लाग्छ। के सम्झिनुहुन्छ हजुरले बुबाले भनेका कुराहरू, केही सम्झिनुहुन्छ, याद गर्नुहुन्छ? सबै सम्झिन्छ, अब कसो गर्ने र। एउटा कुरा केही भन्नुभएको थियो हामीलाई सुनाउन मिल्छ भने, के भन के भनेर सम्झिनुहुन्छ भन्नु त? के भन्नु हुने, अब उहाँले भन्नुभयो बिर्सिसकिहाले बस एक्लै भन्नुभयो। अब 2 वर्ष भइसकेछ, हिजो भर्खर भयो जस्तो लाग्छ कि लाग्दैन आमालाई? लाग्छ। यताबाट आउने हो कि उताबाट आउने हो कि, राति सुत्यो ओछेना ओछेना सुत्नु भएको कि बुढा जस्तो लाग्छ। देख्नु भयो दर्शक, मैले उहाँलाई यी कुरा किन सोधिरहेको छु, सायद अहिलेको जमानामा पनि माया मरिरहेको छैन। अहिले त हाम्रो एकछिनको सम्बन्ध हुन्छ, 2 मिनटमा माया बस्छ, अनि 3 मिनटमा हामीले आफ्नो शारीरिक भोग प्राप्त गरिसकेपछि 4 मिनटमै हाम्रो माया चट हुन्छ। तर उहाँ यति लामो समय भइसक्दा पनि अझै पनि कसरी बोलिराख्नु भएको छ तपाईँलाई याद छ? आफ्नो श्रीमानका हरेक कुराहरू याद आउँछ अरे? सबै हुनुहुन्थ्यो, सबै कुरा किन नआउने? उहाँलाई सिलो भन्दा नि राम्रो आउँथ्यो, स्वर आउँथ्यो। कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले? मेरो 9 वर्ष अलि पुगेको थिएन। 9 वर्षमै बिहे गर्नुभयो? वैशाखमा बिहे गरेँ, जेठमा जन्म भयो। श्रीमान कति वर्षको हुनुहुन्थ्यो हजुर? 9 वर्षको हुनुहुन्थ्यो? कति वर्ष हुनुहुन्थ्यो थाहै भएन है। आमा एउटा श्लोक भनिदिनु न हजुरले, गहनाको बारेमा पनि भन्नुहुन्छ अरे गहना, त्यसको बारेमा एउटा श्लोक सुनाइदिनु न है। ल, म एउटा भन्छु नि त। है, धान चामल बोती समिदारुमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा उज्यालै होस्। अहिले भनेको थिएँ,
अनि बोल्न गयो बडो किसिमले निलो पहेलो धरी मुल्ठो बन्न गयो आकाश फिजियो इन्द्रिणीको चाल गरी धुवाँ पुग्न गयो त विष्णु थलामा देउतालाई डाउम गरी मग मग खुसिन बासन चल्न गयो शिरखन्न तरसरी रगत चन्दन त फुल दिवाको चरु हुमेकै जहाँ गाईका घिउमा अठहत्र सय कुल लगाई यहाँ आमा नौ वर्षको उमेरमा बिहे गर्नुभएछ होइन पहिला बिहे गर्ने कति बिहे भएको कति दिनपछि हजुरहरू श्रीमान हजुर श्रीमानसँग बोल्नुभएको थियो भन्नु त खै हामी त धेरै अगेर अहिले जस्तो जुग थिएन हजुर छोरछोरी पाइसकेपछि त्यहाँबाट बल्ल बोल्नुभयो छोराछोरी पाइसकेपछि बोल्नुभयो अनि बोल्नु पर्यो कुरा त बोलिन्थ्यो तर भयो नि बढी बात हुँदैन हुँदैन थियो अनि आँखामा आँखा यसरी जुदाएर श्रीमानलाई हेर्न चाहिँ कति लाग्यो बिहे भएको भन्नु त खै हेर्न नि हेरिएन हेर्न पनि हेर्नु भएन डर डरै लाग्थ्यो उहाँ सबैको मान्नीगन्नी हुनुहुन्थ्यो चाहिएको कुरादेखि बाहेक बोल्दैन अब माइती माइतीबाट यो केटालाई खोजिदिएका छौँ ल यो हो भनेर भन्दाखेरि तपाईँलाई कस्तो रहेछ हेर्न मन लाग्यो हुन्थ्यो हुन्थ्यो जस्तो हुन्थ्यो कि नै केटकेटी अवस्था अनि के हुने नि केही पनि नहुने दोस्रो बिहा गर्नुभएको हो दुई परिवार हो हजुर हजुर चाहिँ जेठी कि कान्छी म कान्छी हो कान्छी भनेपछि अब जेठी र कान्छीमा कान्छीले धेरै माया पाउँछन् भन्छन् श्रीमानको त्यति पाउनुभयो उत्तिकै श्रीमानले उत्तिकै गर्नुभयो उत्तिकै गर्नुभयो अहिले पाँच भाइ छोरा छन् दुई परिवारबाट हजुर हामी दिदी बहिनी बाजदानी बाजेनौँ उत्तिकै गर्नुभयो हामी झगडा तगडा कहिले गरेनौँ भनेपछि सौतामा पनि कहिले पनि मुखामुख केही पनि भएन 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 अब यही खुसियालीमा फेरि एउटा कुन श्लोक सुनाउनुहुन्छ हामीलाई कहिल्यै झगडा पार्नु भएनछ सौता सौतामा अब यो खुसियाली भयो हाम्रो लागि अब हाम्रो लागि हजुरले एउटा श्लोक सुनाइदिनु पर्यो श्लोक मात्र आउँछ कि आमालाई गीत पनि आउँछ गीत आउँदैन मलाई गीत अरू गीत पनि आउँदैन आउँदैन गीत आउँदैन ल हजुरले ल श्लोक नै सुनाइदिनुहोस् एउटा फलफुलको बारेमा सुनाइदिनुहोस् ल बेलगेडी नरिवल बगेर कोदाली तित्र तिदो ऐसेलु काफल र सिघटो शङ्खत्र बिबिर डुम्री नियल कागती अमदारी अमिली ज्यामिरे कागती त सुन्तला चिउरी कटर बटर मजा कमला चाउसी नियल गुयाली सबैको बारेमा बनाउनु भएको छ कि केही केहीको बारेमा मात्रै छ यो केही केहीको हो यो फुलबन मसिलो गहनाको भनिदिउँ है त गहनाको अघि भन्नुभयो अरू कुनै भन्नु त बालाई सम्झाइदिनु भयो मलाई त्यहाँनिर फेरि कहाँको कहाँको ए बुवालाई सम्झेपछि त्यो सबै हरायो अहिले केही रोग छ कि छैन हजुरलाई रोग छ रोग त के कुरा गर्ने घुँडा दुख्ने सुगर छ प्रेसर छ एउटी केसी छ ओखती खाइ गर्नुपर्छ पहिला त यस्तो केही पनि थिएन होला पहिला अहिले चाहिँ अब सबै सबै कुरो रोगले मिच्यो अब जे जस्तो भए पनि सबैजना अब दुईवटा परिवार भए तापनि राम्रोसँग बस्नु भएको रहेछ एकदमै राम्रो छ नाति नातिना भयो होला नि पनातीसम्म देख्नु भयो तेह्र चौधवटा भइसक्यो दुई पनाती पनि भइसक्यो भनेपछि त अब पाउनुपर्ने जीवनमा बाँचिसकेपछि पाउने चिज सबै पाउनु भएको छ कि केही गुनासो छ आमा छैन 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 अब केही पनि छैन छैन सबै थोक पाइसके बिसन्तोक एउटा श्रीमान बित्नु भयो बिसन्तोक छ मलाई अर्थ सबै थोक सन्तोक छ आनन्द छ कतैतिर तीर्थ धर्मयात्रा गर्न जानु पर्दैन सबै पुण्य गर्नु भएको छ अब मलाई तीर्थ गर्न जान काशी जान मन छ जान मन छ अन्त गएँ अन्त सबै गइसक्नुभयो ल अब यो काशी जानुभन्दा अगाडि तपाईँ काशी पुग्नु होला तपाईँको यो अन्तिम एउटा इच्छा पनि पुरा होस् यो खुसियालीमा फेरि एउटा श्लोक गाइदिनु न ल मुक्तिनाथको माछा पुस्रे गिरी शिखरको पहाडी मुक्तिनाथ माछा पुस्रे गिरी शिखरको पहाडी मुक्ति क्षेत्र बल्छन् बत्ती झिलिमिली जहाँ भुल भुले मूलभित्र यो कोल्टामा जल भरतले हो तपस्या गरेको पानी भर्दा शिर उभिएको सुना पुस्रे ढलेको छोए जस्तै हौ न भगवान् विष्णुजीको पाइलाले ढाकेकै छन् अमरापुरीमा यी मेरो शिलाले यो पान साइन देउता चाहिँ सबै हुईँबाट आएको संसार ढाके ए ल
आमासँग बसेर कुराकानी गरियो, अब हजुर भोलि बिहान हुनुहोला नहुनुहोला, तपाईँका नाति नातिना पलातिनी छोराछोरी सबैले हाम्री आमा यस्ती हुनुहुन्थ्यो भनेर देखाउन पाउनुहुन्छ। आज तपाईँको लागि यो एउटा हामीले यो भिडियो कैद गरेर राख्नेछौँ आमा है। तपाईँसँग भेट गर्न पाइयो, रमाइलो रमाइलो कुराकानी गऱ्यौँ, अनि त्यसपछि हजुरको अब श्लोकहरू पनि सुन्यौँ होइन। अब खुसी लाग्यो, अब हामी सबैसँग बिदा माग्नुपर्ने हुन्छ कि। अब सुरुमा अब मैले हजुरसँग कुरा गरेँ, म हजुरलाई यसरी ढोक्छ, हजुरले मलाई आशीर्वाद दिनुहोस्, त्यति भए पुग्छ। हुन्छ हुन्छ, एउटा श्लोक भन्नु है त। हस् हस्। न ध्यान गरियो न तीर्थ गरियो न त हरिकै पूजा, मोरनी बेला त अवश्य हुन गो पार्छन् स्याल गिद्दै दुजा। हुन्छ, अब बिदा मागौँ। हस् हस्। सबैलाई आशीर्वाद दिनु, धेरै नाति नातिनाले हेरिराख्नु भएको छ। ल, सबैलाई शुभ होस्, राम्रो होस्, मनले चिताएको रूप पुगोस्, देव देउता सबै दाइना हुन्, हेरि सबै थौ मनले चिता पुगोस्, रोगव्याध नलाओस्। आमा, तिम्रा छोराछोरीले चारै डाँडा काँडा ढाकुन्, छोराछोरीले डाँडा काँडा ढाकुन्, चिरञ्जीवी भए आई चिरञ्जीवी होस्, राम्रो होस्, सुख शान्ति होस्, सुख सन्तोष होस्, हेरि त्यही भन्न चाहनुहुन्छ। हुन्छ, हस् त आमा, मैले पनि ल जिउ गरेँ, चिरञ्जीवी भए मनले चिता आफू पुगोस्। हस् बाबुलाई आमाको आशीर्वाद सबैलाई लागोस्, जसले हेर्नु भएको छ, जसले मन पराउनु भएको छ, सबैलाई आशीर्वाद लागोस्। आज हाम्रो आमाको प्रतिभालाई हामीले तपाईँ समक्ष प्रस्तुत गरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया आजले दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।